शान्ति सन्देश पाँच नमस्कार छगिलगुक भनेको अनन्त शान्तिको आदर्श स्वर्गीय अधिराज्य हो सम्पूर्ण देशका उच्च नेतृत्ववर्गहरू ऐतिहासिक तथा ईश्वरीय विधानका दृष्टिले अत्यन्त बहुमूल्य यो समारोह मनाउन संसारका हरेक कुनाबाट यहाँ जम्मा हुनुभएका ईश्वरका सम्मानित अतिथिहरू छगेलगुक नागरिकको रूपमा पुनर्जीवन प्राप्त गर्नुभएका आत्मिक एवं भौतिक संसारका महानुभावहरू आत्मिक र भौतिक संसारमा बढी संख्यामा रहेका सम्पूर्ण मानवताको नाममा म सम्पूर्ण चराचर जगतका सृष्टिकर्ता अर्थात् मानव जातिका अनन्त जनक तथा त्रिलोकका महानतम सम्राट ईश्वरका जुनावमा असीम कृतज्ञता तथा श्रद्धा अर्पण गर्न चाहन्छु त्रैलोकीय शान्तिका सम्राट एवं सम्राज्ञी तथा स्वर्ग तथा धरतीका सच्चा पिता माताको विजयको मुक्त कण्ठले प्रशंसा गर्न म तपाईँलाई आग्रह गर्दछु पतित सन्ततिको रूपमा रहेको मानवताको उद्धारका निमित्त उनीहरूले वैयक्तिक रूपमा क्षतिपूर्ति मार्फत पुनस्थापनको समग्र श्रृङ्खला पूरा गरेका छन् अन्यथा सदा नरकको मार्गमा स्खलित भएर नित्य रूपमा दुराचार र कष्टमा रुमलिनु नै मानव जातिको नियति हुने थियो आज तपाईँ ईश्वरीय विधि विधानको इतिहासमा महानतम घटनाको स्थानमा भएको छ यो अभूतपूर्व र तथा कहिल्यै पुनरावृत्त नहुने अवसर हो यो दिन भनेको शान्तिको सम्राटले अत्यन्तै गौरवको उत्कृ उत्कर्ष छोएको दिन हो तपाईँको चछुले नदेखेको हुनसक्छ परन्तु यहाँ आशिष प्राप्त परिवारका हजारौं लाखौँ असल आत्माहरू उपस्थित हुनुहुन्छ भन्ने कुरा कृपया स्वीकार गर्नुहोस् तपाईँको शिरमाथि सवार भएर तिनीहरू अहिले तपाईँको साथमा यो तिलक्ष्मी क्षण मनाउँदैछन् पुरै प्रकृति प्रफुल्ल छ र स्वर्ग तथा धरती हलेको सामूहिक गानले गुन्जयमान छ यदि तपाईँलाई साँचो अर्थमा यस दिनको असीम मूल्यको बोध भयो भने तपाईँ स्थिर भएर बस्न सक्नुहुन्न बरु खुसीको गीत गाएर परमानन्दमा नाच्दै संसारभरि विचरण गर्नुहुन्छ ईश्वरीय राजसत्ताको राज्याभिषेक के तपाईँलाई जनवरी तेह्र दुई हजार तिनको महत्त्व थाहा छ यो ईश्वरीय राजसत्ताको राज्याभिषेक भएको दिन थियो त्यस अवसरको व्यग्रतापूर्वक कल्पना गर्दै ईश्वरले असंख्य वर्ष बर, प्रतीक्षा गर्नुभएको थियो मानवताले अहिलेसम्म साक्षात्कार गरेको यो नै महानतम तथा अत्यन्त भव्य समारोह थियो सम्पूर्ण मानवताको सच्चा पितामाताको रूपमा अभिषेक लिएर अन्तिम विजय हासिल नगरेसम्म अवर्णनीय अवर्णनीय कष्ट तथा पीडाको मार्गमा यात्रा गर्ने स्वामी मूलले त्यसै त्यसै दिनबाट आफ्नो सम्पूर्ण स्वर्गको आधारशिला ईश्वरमा ईश्वरलाई समर्पण गर्नुभएको थियो वेदना र पीडाले भरिपूर्ण अस्तित्व अस्तित्वको रूपमा ईश्वरले दशौं हजार वर्ष गुजार्नु भएको भए पनि बात्सल्य हृदयका साथ आफ्नो विधि विधानको कार्यलाई निरन्तरता दिनुभयो त्यो राज्यभिषेक राज्यभिषेक समारोह उहाँलाई समर्पित गरेपछि यो उहाँले दीर्घ प्रतीक्षा गरेको स्वतन्त्रता र मुक्तिको क्षण बन्न पुग्यो ईश्वरलाई हामी सच्चा जनक तथा त्रैलोक्य महान सम्राटको रूपमा उपासना गर् गर्नेछौँ भन्ने घोषणाका साथ सङ्गीलकुको ध्वजा उत्कर्षमा उठाएर उत्कर्षमा उठाएर फहराउने फहराउनेछौँ भन्ने घोषणा र ईश्वरीय नवीन प्रभुसत्ताको शुभारम्भ भएको घोषणा समेत हामीले त्यही निर्दिष्ट दिवसमा सम्पूर्ण स्वर्ग र धरती समक्ष गरेका थियौँ विगत तिन वर्षसम्म सच्चा पितामाताले हाम्रो वरिपरि प्रवाहित भइरहेको प्रचण्ड सामुद्रिक आँधीको झोक्का जस्तो स्वर्गीय सौभाग्यको प्रवाहलाई दृढ दृढतापूर्वक धारण गर्नुभएको छ प्रत्येक दिनलाई हजार वर्ष तुल्य ठानेर हामी निरन्तर अगाडि हुत्तियौँ हु। तब मात्र सच्चा पितामाताको विजयको आधारशिलामा मे पाँच दुई हजार चारका दिन हामीले साङहाप सिप सेउङ दिवसको घोषणा गऱ्यौँ त्यस दिनबाट आफ्ना वर्षौँ लामो दुःखका साथमा सचा पितामाताको स्वर्गीय अधिराज्यको आगमन पूर्वको युगको समापन गर्नुभयो र न्यूनत स्वर्ग तथा धरतीको निर्माण गर्न सक्ने स्वर्गीय अधिराज्यको आगमन पश्चातको नवीन युगको समुद्घाटन गर्नुभयो त्यो दिन यो दिन वस्तुगत यथार्थका रूपमा धरती ईश्वरलाई पुनर्समर्पण गर्ने महान तथा ऐतिहासिक युगान्तकारी परिवर्तन शुभारम्भ भएको अवसरको सुविख्यात भयो छलगुकका प्यारा नागरिकहरू आज तपाईँहरू अद्भुत अनुकम्पा प्राप्त गर्दै हुनुहुन्छ तपाईँहरू साक्षात् त्रैलोक्य त्र, शान्तिका सम्राटको राज्यभिषेक समारोहमा सहभागी भइरहनु भएको छ र चङ्गिलगुकको नागरिकको रूपमा नामाङ्कित हुँदै हुनुहुन्छ तपाईँ मात्र नभई तपाईँका दशौं हजार पुर्खाहरूले समेत आज तपाईँको साथमा हासिल गरेको अनुकम्पाको निमित्त तपाईँलाई अनन्तकालसम्म कृतज्ञता ज्ञापन गर्नेछन् बाइबलले भन्छ सर्वप्रथम ईश्वरीय अधिराज्य र उहाँको सचरित्रको खोजी गर मती आज तपाईँहरू ईश्वरी अधिराज्यको आगमन पश्चातको युगको वस्तुगत प्रभुसत्ता अर्थात् चङ्गिल स्थापना भएको अद्भुत चमत्कार देखिरहनु भएको छ ईश्वरले साँच्चै रहस्यमय तरिकाले कार्य गर्नुहुन्छ नवी नवीन सहस्राब्दीको प्रथम दिनको शुभारम्भ पूर्व नै ईश्वरले क्षितिजमा छिल गुक स्थापना गर्नुभएको थियो यद्यपि त्रैलोक्य शान्तिका सम्राटले आफ्नो राजस्यासनमा आरोहण गरेको दिन पनि देख्न पाइनेछ भनेर के कसैले कल्पना गरेको थियो हामीले यसलाई केवल एक सपनाको रूपमा सोचेका थियौं परन्तु अहिले आफ्नो जीवनकालमा जीवन नै हामी यस अवसरको प्रत्यक्षका नागरिकहरूको मार्ग स्वर्गीय अधिराज्यका नागरिकहरू यो विजय र गौरवको अमूल्य आशीर्वादले भरिपूर्ण दिन हो सङ्गिलगुकको छैटौँ वर्षको जुन तेह्र तारिकका दिन अहिले म त्रैलोक्य शान्ति सम्राटका हैसियतले सङ्गीलगुगका प्रत्येक नागरिकहरूले नबुझी नहुने र स्वर्ग जाने मार्गको रूपमा जीवनमा अनुसरण नगरी नहुने आधारभूत कर्तव्य र तथा उत्तरदायित्वको घोषणा गर्दैछु ईश्वर ऊर्ध्वस्त जनक भएको र तपाईँ उहाँका सच्चा सन्तान भएको हुनाले तपाईँले सर्वप्रथम आफ्नो परिवारमा तिन पुस्ताको प्रभुत्व कायम गरेर हृदयका चार महान क्षेत्रलाई पूर्णता प्रदान गर्नुहुनेछ र ऊर्ध्वस्त अक्षमा अनादिकालसम्म ईश्वरको उपासना गर्नुहुनेछ यसका अतिरिक्त क्षतिजी सच्चा पिताश्रीको रूपमा रहनुभएका त्रैलोक्य शान्ति सम्राटलाई आत्मसात गर्नुपर्ने आवश्यकतालाई आफ्नो हृदयमा कुदेर सङ्गीलगुको नागरिकको रूपमा क्षतिजी अक्षमा अनादिकालसम्म पूर्ण भक्तिपूर्वक जीवनयापन गर्नुहुनेछ अर्काको सेवामा समर्पित भएर बाँच्नुलाई तपाईँ आफ्नो जीवनको मापदण्ड बनाउनुहुनेछ त्यो भनेको साँचो प्रेमको अभ्यास गर्नु हो तपाईँले सच्चा परिवारको स्थापना गरे गरेर निष्कलङ्क र पवित्र सच्चा सन्तान हुर्काउनुहुनेछ त्यसपछि ईश्वरीय वंशको संरक्षण गरेर यसलाई हुबहु पुस्तौँ पुस्तासम्म हस्तान्तरण गर्नुहुनेछ दोस्रो जस्तो सुकै परिस्थितिमा पनि तपाईँ आफ्नो मन र शरीरलाई एकीकृत गरेर रहनुहुनेछ मेरो आफ्नै सन्दर्भमा पनि मैले ईश्वरीय मार्ग अनुसरण गर्ने संकल्प गरेको पहिलो दिनदेखि नै ब्रह्माण्डमाथि दबदबा कायम गर्ने अभिलाषा राख्नु पूर्व मैले सर्वप्रथम आफूमाथि विजय हासिल गर्नुपर्छ भन्ने कुरालाई आफ्नो मूल मन्त्र बनाउने प्रतिज्ञा गरेको थिएँ यस उद्देश्य पूर्तिका निमित्त ईश्वरले तपाईँलाई पछि प्रदर्शकको रूपमा एक अन्त चेतना प्रदान गर्नुभएको छ तपाईँको अन्तस्करणलाई तपाईँका सम्पूर्ण कुराको ज्ञान हुन्छ यसलाई तपाईँका प्रत्येक क्रियाकलापका साथै तपाईँले चाल्नुहुने हरेक कदमदेखि तपाईँका उद्देश्य समेतको पूर्ण ज्ञान हुन्छ तपाईँका गुरु या पादरी भन्दा अगाडि तपाईँको अन्तस्करणलाई तपाईँका सम्पूर्ण कुराको ज्ञान हुन्छ तपाईँका पितामाताभन्दा अगाडि नै यसले सबै कुरा थाहा पाउँछ यी कुराहरू ईश्वरभन्दा पनि तपाईँको अन्तस्करणलाई राम्ररी ज्ञान हुन्छ त्यसैले यदि तपाईँले आफ्नो अन्तस्करणलाई आफ्नो जीवन पर्यन्त ईश्वरको स्थानमा स्थापित गर्नुभयो र छाया रहित मध्यान्नको घाम जस्तै पूर्ण भक्तिको मार्गमा अक्स अ, अग्रसर गर्नुभयो भने आफ्नो मन र शरीरका बीच अनुकम्पनको प्रभुत्व कायम गर्दै तिनीहरूको एकतालाई पूर्ण बनाउनु हुनेछ भन्ने कुरामा कुनै सन्देह छैन आदान चङ्गीलकुकका नागरिकहरू आत्मिक संसारको एकीकरण पूर्ण भएको छ अहिलेको अहम सवाल भनेको नै संसारमा स्थूल शरीरमा बाँझिरहेका साढे छ अर्ब मानिसहरूको सवाल हो तिनीहरू पाप तथा कठिनाईले घेरिएर वेदनामा छटपटाइरहेका छन् परन्तु तिनीहरू तपाईँका आफ्नै दाजुभाइ दिदीबहिनी भएका हुनाले तिनीहरूलाई प्रशिक्षित गरेर सङ्गीलको नागरिकको रूपमा भित्र्याउनु नै तपाईँको दोस्रो दायित्व हो कुनै अपवाद बिना प्रत्येक मानिस पतित सन्ततिहरू भएको हुनाले सच्चा पिता माता मार्फत पवित्र वैवाहिक आशिष ग्रहण गरेर आफ्नो रगतको वंश परिवर्तन नगरी हुँदैन भन्ने कुरा अवगत गराउन तपाईँले सबैलाई प्रशिक्षण गर्नु गर्नुपर्दछ अन्तर्विवाहको अनुग्रहमा सहभागी गराएर सबै मानिसहरू अर्थात् तीन खर्बभन्दा बढी संख्यामा रहेका आत्माहरू ईश्वरीय वंशावलीमा पुनस्थापित हुने दिनको आगमन नभएसम्म तपाईँले मानिसलाई सच्चा जैतुनको रूपमा कलमी गर्ने कार्यमा निरन्तरता प्रदान गर्नुपर्दछ दस महिना आमाको गर्भमा अनि करिब सय वर्ष जति वायुको श्वास लिँदै पृथ्वीमा पृथ्वीमा जीवन व्यतीत जीवन गरे पश्चात नित्य रूपमा आत्मिक संसारमा रहने गरी तपाईँलाई सृष्टि गरिएको छ जन्म पश्चात जन्मपश्चात्वस्थ जीवनयापन गर्न गर्भावस्थामा उपयुक्त तयारी गर्नु आवश्यकता भए जस्तै आफ्नो पार्थिव जीवनलाई आत्मिक संसारको चर्को अर्को चरणको जीवनको तयारी गर्न समर्पित गर्नु पर्दछ भन्ने कुराको ज्ञान तपाईँलाई हुनुपर्दछ प्रत्येक समय र स्थानमा चाहे जेसुकै गर्दा होस् आत्मिक संसारका पुर्खाहरू आफ्नो साथमा छन् भन्ने कुरा कदापि नभुल्नुहोस् आत्मिक संसारसँग तालमेल मिलाएर बाँच्न सदा सचेत हुनुहोस् प्रार्थना गर्दा सद्भाव तथा समर्पणका साथ आत्मिक संसारसँग सम्वाद गर्नुहोस् जसले गर्दा पृथ्वीमा रहँदै तपाईँको आत्मिक व्यक्तित्वले पूर्णता हासिल गर्न सक्दछ पाँचौँ कुरा चङ्गिलको व्यवस्थापन तथा शासन सञ्चालन गर्न तपाईँको चातुर्य तथा योग्यताको आवश्यकता हुनेछ त्यसैले अब स्वार्थी व्यक्तिवादको आफ्नो मुखुण्ड उतारेर फाल्नुहोस् यो भनेको भगवानको अवतरण हुनु पर्व पूर्वको युगको अवशेष मात्र हो ईश्वरसँग सम्बन्ध गाँच्न आफ्नो स्वामित्वमा रहेको सो सर्वस्व उहाँलाई अर्पण गरेर अनि यसलाई पुनः उहाँबाट हासिल गर्ने स्वामित्व स्वामित्व फिर्ती समारोहमा सहभागी भएर तपाईँले आफ्नो स्वामित्व परिवर्तन नगरी हुँदैन यसका अतिरिक्त मानवताको भलाइ तथा शान्तिका निमित्त चङ्गिलगुका प्रत्येक नागरिकले करले नभएर स्वेच्छा स्वेच्छिक अनुदानको रूपमा आर्थिक सहयोग गर्नेछन् तिनीहरूले सार्वजनिक उद्देश्यका निमित्त आफ्नो आमदामीको पहिलो तीन दशांश अर्पण गरेर नमूना पेश गर्नेछन् यसलाई करको रूपमा लागू गर्न सकिन् सकिन्न बरु यो नागरिकहरूले ईश्वरलाई सहस्र हृदयले चढाउने सौगात हुनुपर्छ छुका नागरिकहरूको जीवन छैटौँ कुरा भगवानको आगमनको युग पश्चात मानव पतनको परिणाम स्वरूप स्वरूप गुमेको सृष्टिको आदर्शलाई पुनः प्राप्त गर्न सम्भव हुनेछ ईश्वरले हाम्रो प्राकृतिक परिवेशको रूपमा संसारिक जीवनहरूको सृष्टि गर्नुभएको हुनाले मानव समृद्धिका निमित्त यिनीहरू अपरिहार्य छन् मानव जाति प्रेमको कर्ता सहभागीका रूपमा र प्रा कृति मानवीय व्यवस्थापन अन्तर्गत हराभरा भएर अनि मानवीय सृजनशीलता मार्फत सुन्दर तुल्याइएर कर्म सहभागीका रूपमा आपसी सौहार्दताको क्षेत्रमा सहभागी हुनुपर्दछ प्रकृतिलाई निवास गर्ने र वातावरणलाई प्रदूषित गर्ने कुरा हामी अब सहन सक्दैनौँ चङ्गिको नागरिकको रूपमा कृपया प्रकृतिलाई संरक्षण र प्रेम गर्ने विवेक राख्नुहोस् प्रकृति उन्मुख हुनुहोस् मुक्त जीवनको आनन्द उठाउनुहोस् र स्वतन्त्रतालाई पूर्ण गर्नुहोस् प्रकृतिलाई प्रेम गर्नु भनेको नै ईश्वर र मानवतालाई प्रेम गर्नु हो मानवीय जीवन प्रकृतिका साथ अनुकम्पित भएपछि मात्र मानवीय चरित्र पूर्ण रूपमा फक्रन सक्छ हृदयको सुसंस्कारको पुष्प अर्थात् एक सच्चा कलात्मक संसार फक्रनेछ यो नै ईश्वर मानव जाति र सम्पूर्ण सृष्टि पूर्ण सौहार्दतामा रहेर आफ्नो मौलिक सचरित्र अभिव्यक्ति गर्ने आदिम आदर्शको स्थान अर्थात् एडिनको बगैँचा हुनेछ आफ्नो दैनिक जीवनमा यस्तो साँचो प्रेमको अभ्यास गर्नुभयो भने तपाईँमाथि महानतम आशीर्वाद नखन्याई ईश्वर कसरी रहन सक्नुहोला आशीर्वाद र आनन्दमा अनन्त अनन्तसम्म बाँच्नुहुनेछ सातौँ कुरा ईश्वर र सच्चा पितामाताले खोल्नु भएको भगवानको आगमन पश्चातको युग भनेको नाटकीय परिवर्तनको युग हो चङ्गिलकुको पञ्जीकृत नागरिकको हैसियतले यस युगमा फलभूत भएर आशीर्वाद र कृपाको फल प्रदान गर्ने दायित्व तपाईँमा छ त्यसर्थ कृपया शान्ति अधिराज्य प्रहरी बल र शान्ति अधिराज्य सेनाको दुईवटा दायित्व पुरा गरेर ईश्वरको दूत बन्नुहोस् एभेल किसिमको संयुक्त राष्ट्रसङ्घको स्थान हासिल गर्न क्रियाशील ब्रह्माण्डीय शान्ति महासङ्घको झण्डामुनि रहेर मानवताको सेवा गर्नुहोस् सुयोग्य देशवासी महिला तथा सज्जन सज्जन वृन्दहरू ईश्वरले हामीलाई प्रदान गर्नुभएको यो सौभाग्यशाली पृथ्वी नामक ग्रह र आशिष प्राप्त परिवारको भरण पोषण तथा संरक्षण तपाईँले नगरे कसले गर्ला कृपया सर्वसाधारणका शान्ति सम्राट ईश्वरका सच्चा पिता माताको रूपमा सेवा भक्ति गरेर बाँच्ने सच्चा राजकुमार तथा राजकुमारी बन्नुहोस् त्रैलोक्य शान्ति सम्राटको सभक्ति सेवा गर्दै सन्तानोचित सुपुत्र तथा सुपुत्री अनि देशभक्त महात्मा एवं अलौकिक पुत्र पुत्रीको कर्तव्यनिष्ठ मार्ग पूरा गरेर अखण्ड शान्तिको साम्राज्य निर्माण गरौं छुका प्रिय नागरिकहरू यो अमूल्य तथा पवित्र दिनलाई तपाईँले साँचो अर्थमा उल्लासपूर्वक मनाउनुहुनेछ भन्ने मैले आशा गरेको छु आफ्ना सबै चिन्ता तथा व्यग्रतालाई पछाउनुहोस् र सम्पूर्ण हृदय लगाएर सच्चा पितामाता र ईश्वर रूपी पिताको भक्तिपूर्ण सेवा गर्दै यो शुभ दिनको आनन्द उठाउनुहोस् तपाईँहरू प्रत्येकबाट अभिव्यक्त भएको सद्भाव तथा समर्पणले यस दिनलाई अरू बढी गौरवमय बनाउनेछ यो चोम्पेङ तलाउको वरपर रहेका सुन्दर पहाडहरू खोलानालाहरू वृक्षहरू र फूलहरूले आफ्नो महत्वाकांक्षी यात्रामा सवार हुन तयार हुनुभएकोमा तपाईँलाई आशीर्वादको वर्षा गर्दैछन् तपाईँ यो बहुप्रतिक्षित दिवसमा सहभागी भएकोमा तपाईँका सन्तानले पनि गर्व गरेर सदा तपाईँको आदर तथा प्रशंसा गर्नेछन् स्वर्गमा विराजमान ईश्वरको प्रचुर कृपा तथा आशीर्वाद सदा तपाईँ र तपाईँको परिवारमा प्राप्त होस् भनी म प्रार्थना गर्दछु धन्यवाद